फेरि दोस्रो कक्षामा स्वागत छ। जय मसिह। गीत सुन्ने हो, यो चाहिँ पौरी उठाईसँग सम्बन्धित गीत छ। प्रभु येशू जिउँदो हुनुहुन्छ भन्ने कुरा। घाम तारा जुनले उज्यालो छर्दै परमेश्वरको महिमा गर्दछ, सागरले पनि लहराउँदै परमेश्वरको गीत गाउँदछ। घाम तारा जुनले उज्यालो छर्दै परमेश्वरको महिमा गर्दछ, सागरले पनि लहराउँदै परमेश्वरको गीत गाउँदछ, परमेश्वरको गीत गाउँदछ। आऊ सबै मिली गाउँदै जिउँदो येशूजीलाई उचालौ, स्वरमा स्वर सबले मिलाउँदै राजाहरूका राजालाई बजाऊ। यहाँ समस्या के भइरहेछ? त्यहाँ अलि बढाइदेऊ। शरीरले पनि चिरबिर गर्दै ताजा खबर सबलाई सुनाउँछ, चिहान रित्तो भो येशु जाग्नु भो सुन बुझ सबलाई भन्दछ। शरीरले पनि चिरबिर गर्दै ताजा खबर सबलाई सुनाउँछ, चिहान रित्तो भो येशु जाग्नु भो सुन बुझ सबलाई भन्दछ, सुन बुझ सबलाई भन्दछ। हाम्रो गवाहीले ख्रिस्ट येशूलाई जिउँदो भनी प्रमाण गर्दछ, जिउँदो मण्डलीले जीवित येशूलाई सधैँ सधैँ माथि उचाल्छ। हाम्रो गवाहीले ख्रिस्ट येशूलाई जिउँदो भनी प्रमाण गर्दछ, जिउँदो मण्डलीले जीवित येशूलाई सधैँ सधैँ माथि उचाल्छ, सधैँ सधैँ माथि उचाल्छ। झन्डा उचाल्दै जिउँदो येशूजीलाई उचालौ, स्वरमा स्वर सबले मिलाउँदै राजाहरूका राजालाई बजाऊ। हात उचाल्दै सबले, आउ सबै हात उचाल्दै जिउँदो येशूजीलाई उचालौ, हातमा हात सबले मिलाउँदै राजाहरूका राजालाई बजाऊ। आउ सबै मिली गाउँदै जिउँदो येशूजीलाई उचालौ, स्वरमा स्वर सबले मिलाउँदै राजाहरूका राजालाई बजाऊ। Na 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 अघि हामीले प्रेमलाई व्यक्त गर्ने तिनवटा तरिकाहरू हेऱ्यौँ, अब बाँकी दुईवटा तरिकालाई हामी हेरेर एक बजीभन्दा अगाडि सक्ने प्रयास गर्छौँ। पहिलो तरिका के थियो? कसलाई याद छ दिदीबहिनीहरू? प्रेम दिएर, होइन त, चाहे परमेश्वरलाई दशवांश भेटिदिएर, परमेश्वरको लागि सेवाको लागि समय दिएर होला, चर्चमा एकअर्कालाई समय दिएर होला, परिवारमा बालबच्चालाई गिफ्ट दिएर होला, श्रीमान श्रीमतीलाई, आफूले माया गर्ने व्यक्तिहरूलाई व्यवहारिक गिफ्ट दिएर दिएर भन्ने कुराकानी गर्दाखेरि चाहिँ मेरो विचारमा गिफ्ट दिँदाखेरि व्यवहारिक हुनुपर्छ भन्छु म। तपाईँले दिने गिफ्ट चाहिँ व्यवहारिक होस्, तपाईँको त्यो गिफ्ट उसलाई घाँडो नहोस्। मैले 14 वर्ष अगाडि एउटा किताब लेखेँ, विवाहको रहस्य भन्ने, त्यो बेलासम्ममा
नेपाली समाजमा विवाह गर्दाखेरि केटाकेटीको विवाह हुँदाखेरि प्रायः जसो मान्छेले गिफ्ट दिने चलन थियो के थियो थाल भाँडा गाग्री रिकापी प्लेट चम्चा डाडु दुनियाँ सबले दिने त्यही नै हो अनि मेरो भाषामा त्यसलाई मैले गाँडो उपहार भने दिनेले त एउटा एउटा दिएको एक सेट दिएको तर दुनियाँले त्यही चिज दिँदाखेरि त्यो पाउने मान्छेलाई न बोक्नु न टोक्नुहुन्छ त्यसैले मैले अभियान लिएर आएँ गाँडो उपहार बन्द गरौँ भने बरु त्यसको बदलीमा सजिलो उपहार दिउँ न खाममा राखिदिउँ मनपर्ने चिज उसले किनेर लैजान्छ त्यो चाहिँ सजिलो उपहार बिहा नगरेका मान्छेहरूले मुसुक हाँसेर भनौँ मलाई गाँडो उपहार नदिनु ल भन्नु न दिएर मात्रै काफी छैन तपाईँले दिएको चिज व्यवहारिक पनि हुनुपर्छ त्यो चिज व्यवहारिक होस् न हिजो अस्तिको दिनमा म एउटा ठाउँमा गएँ प्रायः जसो मेरो बालबच्चाहरूलाई जन्मदिनको बेलामा उपहार दिँदाखेरि एउटा बच्चालाई मैले जिम्बे किनेर दिएँ कान्छा छोरालाई तर म इकोनोमिक पाराले गर्दै थिएँ कान्छा छोराले ड्रम बजाउनु सिक्नु भयो जिम्बे बजाउनु सिक्नु भयो कङ्गो त्यसैबाट सिक्ने भइहाल्यो मादलका कुराहरू आयो तर त्यही गिफ्ट उसले चिल्ड्रेन होममा प्रयोग गर्थ्यो उसको अनुमति लिएर छोरा पनि खुसी छ एउटै गिफ्टले चिल्ड्रेन होममा पनि भयो र हाम्रो चर्चमा पनि उसैले लिएर बजाउँथ्यो गिफ्टको प्रयोग भयो नि त मैले व्यवहारिक उपहार दिएँ उसको स्किल पनि बढ्ने भयो खाएर छेरेर गर्ने चिजमा भन्दा अलिकति दिगो हुने कुराहरूमा गर्नु राम्रो कुरा हो पाँच घन्टा छ घन्टाको लागि उपहार भुँडीलाई किन दिने बढी धेरै पटक मान्छेहरूले पाँच छ घन्टाको निम्ति हुने उपहार दिन्छ कि भुँडीलाई अलिकति लामो चिजको लागि सोच्नु पऱ्यो हामीले चाहिन्छ व्यवहारिक चाहिँ हुनुपर्छ त्यसैले अर्को छोरालाई मैले अर्कै चिज दिएँ ए हिजो अस्ति त्यहाँ उडी उडी चुप्पा भन्ने एउटा बहिनी छ त्यो विश्वासी रहेछ तिनको मैले कार्यक्रम हेरेँ अनि तिनकोमा घरमा गएँ त्यो पसलमा गएर मैले एउटा चिज किनेँ यसो हेरेँ व्यवहारिक चिज त्यसकोबाट नेलकट दुईवटा चिज रहेछ कान कट्याउने के गर्ने सबै चिज एउटै चिजमा भयो त्यो मैले किन्दाखेरि पुरै घरमा हामी छजना छौँ छजनालाई भयो नि त व्यवहारिक भयो नि त सबैले चलाउन मिल्ने भयो सकभर सबैको निम्ति हुने मेरो लागि मात्रै भन्दाखेरि पनि सबैलाई हुने कोही कोही चिज तपाईँको लागि मात्रै हुन्छ अब कोही कोही चिज त मैले आज लगाउने लुगाहरू छ नि हामी बुढाबुढी दुवैजना मिलेर लगाउँछौँ कहिले उसले लगाउँछ कहिले मैले लगाउँछु फरक फरक उसले निलो लगाएर आउँछ कहिले काहीँ मैले निलो लगाउँछु कहिले मेरो रातो उसले लगाउँछ नयाँ चिज उसको फेरि मैले आज लिएर आउने लुगाहरू सबै युनिसेक्स हो महिला पुरुष दुवैलाई मिल्ने त्यसैले रमाइलो चिज पनि भयो नि त सम्झना भयो यादगार वा अस्ति अर्कै आज अर्कै बुढाबुढी साट्या हो क्या दुइटा किने होइन मैले उसले एउटा किने मैले एउटा किने तर मैले दुइटा लगाउनु पाएँ फाइदा त्यो पनि तपाईँलाई जानकारी दिएँ व्यवहार दोस्रो कुरा के थियो उत्साहका शब्दहरू बोलेर तपाईँहरू धेरै मण्डलीमा मान्छेहरू आउन साथ घडी गर्छ कहिले भागौँ भन्ने हेर्छ नि तपाईँ ढुक्क बसिरहनु भएको छ धन्यवाद तपाईँलाई मुसु काँसेर साथीलाई भन्नु धन्यवाद तपाईँ बस्नुभयो भन्नु न मैले टिचरको रूपमा मैले तपाईँलाई धन्यवाद दिएँ थ्याङ्क यू तेस्रो कुरा के थियो तेस्रो कुरा के थियो सँगसँगै समय बिताएर विशेष गरेर श्रीमान श्रीमती बेला बेलामा घुम्न जाने बेला बेलामा खाना खान जानु पनि ठिक छ बुढाबुढी मात्रै उनीहरू छुट्टै समय बिताउनु पनि ठिक छ बालबच्चाहरू बस्छ कहिलेकाहीँ बच्चासँग पनि जाने दुवैजना महत्त्वपूर्ण श्रीमान श्रीमतीको सम्बन्ध बलियो छ भने स्वस्थ छ भने बालबच्चासँग पनि स्वस्थ हुन्छ बालबच्चासँग परिवारमा सम्बन्ध स्वस्थ छ भने मण्डली स्वस्थ हुन्छ यदि लोक्ने स्वास्नीको झगडा परेको छ भने त्यही झगडा परेको चिज परिवारमा छोराछोरीमा जान्छ र त्यही परिवार झगडा परेको चर्च त्यो मान्छेहरू चर्चमा आउँछ चर्च अस्वस्थ हुन्छ त्यसैले चर्च स्वस्थ हुने हो भने पहिला लोक्ने स्वास्नीको सम्बन्ध स्वस्थ हुनु पऱ्यो अनि यो स्वस्थ हुनुको निम्ति पाँचवटा भाषा जो सिकाउँदैछौँ यसलाई पनि प्रयोग गर्नु राम्रै चिज हो सँगैसँगै कुराकानी गर्ने सँगसँगै कोठामा उनीहरूको कुराकानी चित्त बुझेन भने पनि सँगै बस्ने अझ मैले के भन्ने गर्छु भने रिस उठ्यो भने पनि छुट्टै कोठामा सुत्ने होइन रिस उठ्यो भने पनि चुपचाप त्यही खाटमा सुत्ने लोग्ने तल स्वास्नीको माथिल्लो कोठामा अर्को कोठामा होइन रिस उठ्यो भने पनि दिदीबहिनीहरूलाई मैले भन्ने कुरा रिस उठ्यो भने माइक त कहिले पनि नजानु रिस उठ्यो भने घरैमा बस्नु चुप्प लगाएर बस्नु बरु छुर्पी किन्नु सबैले सबैले घरमा छुर्पी चाहिँ राखिराख्नु रिस उठ्यो भने चट्ट मुखमा चुसिराख्नु अनि बुढालाई पहिल्यै भन्नु है म रिसायो भने चाहिँ वा बुढीलाई पनि म रिसायो भने चाहिँ छुर्पी हालेको छु त्यो बेला नबोल ल मलाई नत्र चाहिँ फेरि अलिक डरो जानसक्छ है भनेर भन्दै हुन्छ फुँगर फुङ्गार नगर भन्छ नि छुर्पी चोर्ने बुझ्यो ल नबोल्ने शान्तसँग बस्छ चोसिरहन्छ
रातभरि चुस के भइला, भोलिपल्ट बिहान त माया आइहाल्छ नि त। बादल बादल मात्र लाग्छ, कालो कालो सधैँ मात्र हुन्छ र फलबाडे मात्र आउँछ नि, सङ्ग्लो पानी पनि त आउँछ नि, कभी खुसी कभी गम, त्यो इट्स पार्ट अफ लाइफ क्या। सधैँ नै हगी डुबी मात्रै हुन्छ भन्ने कुरा छैन, त्यसैले त्यसलाई पनि बुझ्ने कोसिस गर्ने, तर यो सँगै समय बिताउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। चारौँ कुरामा हेरौँ, स्पर्श गरेर, सबैले भन्नुहोस् त स्पर्श गरेर। ल बाबु तिमी आऊ त यहाँ, ल बच्चाहरूको लागि आऊ आऊ तिमी आऊ। स्पर्श गरेर पहिला पदहरू पढौँ है त, पहिला पद पढौँ। हिब्रू छ अध्यायको एकदेखि तिन पद सबैले पढौँ त, एकदमै राम्रो पद छ। हिब्रू छ अध्यायको एकदेखि तिन पद, हुन त यो पद बेसिक क्रिस्चियन डक्ट्रिन भन्छ, आधारभूत क्रिस्चियन सिद्धान्त, हामीले नयाँ विश्वासी हुँदाखेरि नै टाकटुकै जानु सक्नुपर्ने पद हो, तर हामीलाई कति मान्छेहरूलाई त्यो सिद्धान्त थाहा छैन, तर सानो हाइलाइट मात्र गरौँ। हिब्रू छ अध्यायको एकदेखि तिन पद सबैले मण्डली परिवारले मिलेर पढौँ है त सँगसँगै, एक दुई तिन। झन्डा समाउँदै गर त्यसले उचाल्दै गर। बाइबलले हामीलाई के बताउँछ भने बेसिक क्रिस्चियन डक्ट्रिनमा, मण्डलीमा हामीले नयाँ विश्वासी हुँदाखेरि सिक्नुपर्ने सिद्धान्तमध्ये, धेरै सिद्धान्तहरूमध्ये एउटा सिद्धान्त, छवटामध्ये एउटा, त्यो चाहिँ हात राख्ने सिद्धान्त। अब तपाईँले युट्युबमा सायद वचन टिभीमा वा चर्च टिभीमा हेर्नुभयो भने मैले दुईवटा एपिसोड 15-17 बुदामा बोलेको छु, यो राम्रोसँग गर्ने भने 10 घन्टाको टिचिङ हो यो आफैमा पनि, हाइलाइट मात्र गरौँ। हात राख्ने सिद्धान्त बाइबलले धेरै कुरामा बताउँछ, तर हामीलाई सायद रोगी बिमारीहरूको निम्ति हात राख्ने कुरा थाहा छ, वा अगुवाहरू नियुक्त गर्ने बेलामा थाहा छ, त्योभन्दा दायाँ बायाँ कहिलेकाहीँ हामीलाई थाहा नहुनसक्छ। त्यसको बारेमा एक दुईवटा कुरा हेरौँ। पुरानो नियममा र नयाँ नियममा तपाईँले हेर्नु हो भने हात राखेर स्पर्श अन्तर्गत हात राख्ने, छुने यो सिद्धान्त बताएको छ। मत्ती 8:14-34 पद लेखिराख्नुभयो भने येशूले बच्चाहरूलाई बोलाउनु भयो र बच्चाहरूलाई छोएर आशीर्वाद दिनुभयो। आमेन। बच्चाहरूलाई छोएर, पत्रुसको सासु बिमारी भएको छ, येशूले पत्रुसको सासुलाई छोएर, प्रेमपूर्वक छोएर निको पार्नुभयो। भनेपछि छुँदाखेरि, प्रेमपूर्वक छुँदाखेरि त्यसले उत्साह, उमङ्ग, जीवन, बोलेको भन्दा शक्तिशाली कहिले काहीँ काम गर्छ। अब यो छुने विषयमा व्यवहारिक तपाईँले कुराकानी गरौँ। तपाईँको बालबच्चाहरूको निम्ति छुने कुराहरू मुसार्ने कुरा पनि हुनसक्छ, कपाल मुसार्ने होला, नेपाली समाजमा ठुङ मार्ने चलन छ, मालिस गरिदिने चलन छ, बाबु स्याबास भनेर धाप मार्ने, अँगालो हाल्ने चलन छ, धाप मार्ने चलन छ, स्याबास गुड टचसँग सम्बन्धित छ। त्यसले प्रेमपूर्वक स्पर्शले मान्छेलाई उत्साहित बनाउँछ, मान्छेलाई स्वस्थ बनाउँछ, मान्छेलाई आरोग्यतामा लैजान्छ। म अमेरिकामा पढ्दाखेरि 34 वर्ष अगाडि हाम्रो एकजना हजुरआमा हुनुहुन्थ्यो, अब प्रिन्सिपलको आमा, हजुरआमा, हामीले मम लेन्जे भन्थ्यौँ खास। उहाँले बेला बेलामा हामी विद्यार्थीहरूलाई, 2500 विद्यार्थी, अन्तर्राष्ट्रिय विभिन्न संसारको बच्चा विद्यार्थीहरू थियौँ हामी बाइबल कलेजमा, उहाँले एउटा चिज भन्नुहुन्थ्यो, त्यो बेला त मलाई चित्त बुझेको थिएन, यो अमेरिकनहरूको कल्चर भन्ने लागेको थियो, तर अहिले मैले त्यो विषयमा स्टडी गर्दाखेरि उहाँले भन्नुभएको साधारण कुरा तर रोचक कुरा लाग्यो। उहाँले के भन्नुहुन्थ्यो भने मान्छे स्वस्थ हुनुको निम्ति दिनमा 21 पटक अङ्कमाल चाहिन्छ अरे, 21 पटक स्पर्श चाहिन्छ अरे। इन्ट्रेस्टिङ। अनि उहाँले हामीलाई भन्नुभयो, नानी बाबुहरू जाऊ अङ्गालो हाल, अङ्गालो मार एकअर्कालाई भनेर एप्लिकेसन गरिहाल्नुहुन्थ्यो। अनि मैले सम्झेँ यो अमेरिकन कल्चर सिकाउँदैछ बुढीले हामीलाई, हाम्रो त नेपालीहरू त के को अङ्गालो हाल्ने, मलाई त्यो कुरा थाहा थिएन। तर अहिले बुझ्दै गर्दा बाइबलले यो कुरा त येशूले छोएर निको पार्नुभयो, बच्चाहरूलाई छोएर आशिष दिनुभयो, छोएर आशिष दिने विभिन्न सिद्धान्तहरू छ नि बेसिक क्रिस्चियन डक्ट्रिनमा पनि यो पढ्दो रहेछ। त्यसैले यो महत्त्वपूर्ण कुरा छ। याकुब 5:14-16 पद सबैले पढौँ, 14 पद दिदीबहिनीहरूले पढ्ने,
15 पद दाजुभाइले पढ्ने र 16 पद सबैले सँगसँगै पढ्ने है त याकुब 5 अध्यायको 14-16 त्यसैले छुने कुरामा फेरि याद गरौँ बच्चाहरूको निम्ति छुने बच्चाहरूलाई बोकिराख्ने माया छ नि त तपाईँ नयाँ मान्छे आयो बच्चालाई त्यत्तिकै छोडिदियो भने सानो सानो बच्चा रुन्छ मन दुखाउँछ मलाई माया गरेन वास्ता गरेन उसले पनि बोल्न सक्छ बुझ्न सक्छ उसको संसार आमा बाउले बोकेर त्यसलाई लगिराखेको छ भने त्यो स्वस्थै हुने भयो बेलायतमा एउटा अध्ययन गरिएको थियो बेलायतमा मान्छेहरू व्यस्त तर खानेकुरा राम्रो दिएको छ बच्चालाई छोडिदिएको छ सँगसँगै आपसमा लगेको छ खानेकुराहरू दिएर कम्प्युटर छ हरेक भोक लाग्यो भने हरेक चिज छ तर बाउआमा छैन र अर्को एउटा अध्ययनले के गर्यो भने जो चाहिँ किसानको काम गर्थ्यो बाउ तिनीहरूसँग खानेकुरा राम्रो छैन राम्रो लुगा छैन र तिनीहरू बाउआमासँगै बाउआमाले बोकेर काम गर्न गएको छ र वैज्ञानिकहरूले त्यो दुईवटा बच्चाहरूको बारेमा ग्रुपको बारेमा स्टडी गर्दाखेरि के पाइयो भने स्वस्थ बच्चा को थियो जसले खान पाएको छैन किसानसँग छ बाउआमासँगै छ तिनीहरू स्वस्थ देखियो मानसिक रूपमा भावनात्मक रूपमा समाजसँग मिल्न सक्ने र उनीहरू समूह मन पराउने तर जो चाहिँसँग प्रशस्त सम्पत्ति छ खेलौना छ तर बाउआमा छैन बाउआमा पैसा कमाउन व्यस्त भएको छ तिनीहरूको बच्चा रोगी तिनीहरूको बच्चा चिडचिडाहट तिनीहरूको बच्चा बेखुसी तिनीहरूको बच्चा जङ्गली जस्तै समाजमा नमिल्ने पाइयो अनि वैज्ञानिकहरूले यो पनि अध्ययन गर्यो जो चाहिँ बाउआमासँग छोएर स्पर्श गरेर टचसँग रिलेटेड थियो तिनीहरू स्वस्थ भए तर सँगै समय नबिताएको कारणले ती बच्चाहरू धनी सुविधा भएर पनि उनीहरू कमजोरी भए त्यही भएर बाउआमा तपाईँलाई म एउटा रहस्यमय कुरा सिकाउँछु बच्चाहरूलाई मात्रै समय चाहिने होइन तपाईँको टिन एज उमेरका छोराछोरीहरूलाई पनि समय चाहिँदो रहेछ मेरो 29 वर्षको छोराले मलाई त्यो अहिले सिकाउँदैछ बुझाउँदैछ समय चाहिन्छ टाइम दिनुहोस् हामीलाई अनि मलाई चाहिँ कहिलेकाहीँ लाग्छ कि बच्चा हो र तिमीहरू उनीहरूको कुरा सुनिदिनुपर्ने बुझ्नुपर्ने धेरैपटक हामीलाई के लाग्दो हुर्किहाल्यो यिनीहरू 5 वर्ष कटिहाल्यो समय जे गरेन गर्छन् त्यस्ता व्यक्तिहरू बिग्रिने सम्भावना हुन्छ त्यसैले बाउआमाले पैसा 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 सेवा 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 मात्र होइन सेवाको सबै कुराको समय छ त्यसलाई ठाउँमा राख्ने र समय मिलाएर बच्चाहरूलाई पनि समय दिने बच्चाहरूसँग खेल्ने बच्चाहरूसँग एकछिन उनीहरूलाई मनपर्ने गीतहरू सुन्ने होला के छ उनीहरूको विचारहरू सुन्ने र उनीहरूको आइडिया मलाई यो अहिले नयाँ टी सर्ट बनाउने सवालमा छोरीले भन्छ बुवा तपाईँको यो डिजाइन अलिक पुरानो भयो नयाँ बनाउनुहोस् न यसपालि मैले म्युजिकल डिजाइन लिएर आएँ टी सर्टमा गिटार किबोर्ड पियानो कर्डहरूको साथमा लिएर आएँ छोरीको आइडिया हो त्यो मेरो डिजाइन त जिजस इज अलाइभ जिजस लभ्स यु सेभ बाई ग्रेस अनुग्रहबाट उद्धार पाएको मेरो त बुढो दिमाग छ नि त बाइबलको पदहरू हाल्ने सालोम पनि हालेँ तर उसले भन्यो अझै नयाँ चिज हिजो हाम्रो कान्छी छोरीको पनि मलाई डिजाइन मन पराएको थियो खै कान्छी कहाँ गयो ऊ उसको टी सर्ट पनि उठ्यो नि टी सर्ट लभर रहेछ उसको टी सर्ट हिजो लगाएको टी सर्ट राम्रो लागेको थियो मलाई त्यो स्टाइल म अब गर्छु अब आइडिया चोरेँ मैले चोर भने पनि भनिदिनु राम्रो डिजाइन राम्रो आइडिया चोरिदिएँ मैले ल जा त्यसैले बच्चाहरूलाई अङ्कमाल गर्ने चुम्बन गर्ने महत्त्वपूर्ण चिज हो उत्साह दिने सँगसँग गर्ने हात मिलाउने बच्चाहरूलाई भने ठुलोहरूको निम्ति त्यसैले हात मिलाउने मिलाउनु त साथीसँग मिलाउनु त गरौँ न एप्लिकेसन तपाईँले नयाँ मान्छेलाई भेट्नुभयो धेरै समयपछि भेट्नुभयो भने कोही कोही मान्छे हुन्छ नि हात मिलाउँदाखेरि कसरी मिलाउँछ खै अब यता मिलाउँदा काम आउनु तपाईँ हात मिलाउँ त कोही कोही मान्छेले मसँग हात मिलाउँदाखेरि कस्तो लाग्छ नि मरेको बिरालो समाज जस्तो लाग्छ एक्सप्रेसनै हुँदैन क्या अनि म चाहिँ अलिक कराक कुरो पार्नुपर्छ अरे लङ टाइम नो सी के छ जिन्दगानी अलिकति एक्सप्रेसिभ मान्छे हेलो हगी डुबी त्यसैले तपाईँ खुसी छ भने देखाउनुहोस् न खुसी छ न दुःखी छ त्यो भएर हुँदैन क्या अलिकति धेरै समय आएपछि मान्छेलाई इम्प्रेसन दिनुहोस् न होइन त्यो चिज गर्न सकिन्छ ल यो बाबुलाई ताली बजाइदिउँ बोक्ने कुराहरू होला मालिस गरिदिने होला याकुब 5:14-15-16 पढौँ है त ल 14 पद दिदीबहिनीहरूले 15 दाजुभाइहरूले 16 पद सबैले सँगसँगै पढ्ने ल चेक गरौँ है त दिदीबहिनीहरू तगडा कि दाजुभाइ तगडा अब मैले चेक गरेँ यहाँ दिदीबहिनीहरू प्रायः घरमा तगडा हुन्छ
चर्चमा तगडा छ कि छैन मैले चेक गरेँ आज यहाँ है त ल दिदी बहिनीहरूको 14 पद 1, 2, 3 15 पद दाजुभाइहरू 16 पद सबैले सँगसँगै 1, 2, 3 आमेन. बाइबलले हामीलाई के बताउँछ? तेलको मालिस. तपाईँले इजरायलको पुरानो तरिकालाई हेर्नुभयो भने उनीहरूले प्रार्थना पनि गर्ने र तेलको मालिस गरेर निको बनाउने कुरा पनि गर्थ्यो. दुवै कुरा सँगसँगै छ, प्रार्थना मात्र होइन. त्यसैले अहिले जापानमा एउटा थेरापी छ, त्यसलाई तिनीहरूले टच थेरापी भन्छ. सबैले भन्छ टच थेरापी. एकछिन, टच थेरापी भनेको के हो? जब डक्टरकोमा जान्छ उसले छोएर नै, मालिस गरेर होला, अकुपन्चर गरेर, ठिक ठाउँमा पोइन्टमा त्यसलाई मालिस गरेर, मसाज गरेर निको बनाउँछ. तेलको साथमा पनि हुनसक्छ, कहिलेकाहीँ प्रेसर दिएर होला. टच थेरापी प्रेमपूर्वक छुँदाखेरि निको हुन्छ भने घृणाले छुँदाखेरि फेरि बिमारी बनाउन सक्छ. प्रेमपूर्वक गुड टच र ब्याड टच, आजभोलि त बच्चाहरूले पढ्न थालेको छ नि. गुड टचले निको बनाउन सक्छ प्रेमपूर्वक स्पर्शले, तर ब्याड टचले खराब गर्न सक्छ. हाम्रो घरमा 200 पाँडाहरू हामीले पालेका थियौँ, 100 बढी खसीहरू बाख्राहरू थियो. कहिलेकाहीँ बिमारी बोका बाख्रा र पाँडाहरूलाई हामीले चाँडो पहिला बेच्थ्यौँ काट्नुपर्ने ठाउँमा लैजाने. कसाईहरू आउँथ्यो, कसाईहरूलाई सकभर मैले छुन दिन्नथेँ. किन? कसाईको दिमागमा निको पार्ने जतन गर्ने भन्दा पनि त्यसको दिमागमा काट्ने मार्ने पैसा कसरी कमाउने भन्ने विचार हुन्छ, र त्यसले मेरो वस्तुलाई छोयो भने त्यसको शरीरमा तरङ्गहरू हुन्छ, किलिङ भाइरस हुन्छ, किलिङ तरङ्ग हुन्छ. जब त्यसले सभ्य चिजलाई छुन्छ भने त्यो चिज बिमारी हुनसक्छ. मैले छुन दिन्नथेँ. आजभोलि ठुल्ठुलो फ्याक्ट्रीहरूमा लुगा लगाएर के चिज गएर बिमारीहरूलाई भेट्न जाँदा पनि सकभर लुगा लगाएर जाऊ भन्छ नि. भाइरस मात्रै होइन, तरङ्ग पनि. तपाईँकोमा भाइब्स, पोजिटिभ भाइब्स र नेगेटिभ भाइब्स हुन्छ, त्यो चिज डिस्प्ले हुन्छ. मैले तिनीहरूलाई सकभर छुन दिँदैनथेँ. टाढैबाट बस, मैले चेक गर्छु. किन? मलाई थाहा थियो. अब झट्टै सुन्दा अन्धविश्वास जस्तो लाग्छ, तर त्योसँग श्रापित हात छ, आशीर्वादको हात छैन. त्यसले मार्ने काट्ने पैसा कमाउने विचार त्यसकोमा छ नि त. हाम्रोमा के छ? निको बनाउने, अलिक राम्रो गर्ने भन्ने छ नि. त्यही कारणले यो वस्तुभाव पाल्ने व्यक्तिहरूसँग होसियारी र बालबच्चाहरूलाई छुने भन्दा पनि मैले मेरो बच्चाहरूलाई सकभर चुम्बन राम्रो कुरा हो. गालामा ठिक छ, निधारमा हातमा ठिक छ, तर धेरै पटक हामी नेपालीहरू के हुन्छौँ भने नि, मेरो बच्चालाई कसरी बोकिदियो, चुम्बन गऱ्यो भने खुसी हुन्छौँ नि. त्यही कुराले तपाईँको बच्चालाई बिमारी बनाउन सक्छ. मेरो बच्चासँग म होसियारी भएँ. रोगी मान्छेहरूलाई मैले चर्चको मान्छेहरूले नै बोक्ने प्राय, समाजकोले पनि, मैले तिनीहरूलाई भन्थेँ मेरो बच्चाहरूलाई नबोक्नुहोस् किनभने तिनीहरू रोगी छ नि त, सरुवा रोग लाग्छ. र कोही कोही मान्छेको बानी के हुन्छ, सानसानो मसिनो बच्चाहरूलाई ओठमा चुम्बन गर्छ, त्यसकोमा टिभी लागेछ, बच्चालाई चाँडो सर्छ नि. त्यसैले टच राम्रो कुरा हो, तर ब्याक टच हुन गयो त्यो. उसको उद्देश्य राम्रो होला, तर उसको सरुवा रोग सर्न सक्छ. त्यसैले सकभर मैले मेरो बच्चाहरूलाई, सकभर अरूहरूलाई बोक्ने कुरा गर्न दिइनँ. सर्टेन व्यक्तिहरूले मात्र गर्थ्यो. एकजनालाई त मैले चर्चमा गाली पनि गर्नु परेको छ, टेक्निकली गाली गरेँ. त्यो एउटा एकजना चर्चकै मान्छेले हाम्रो मेरो छोरीलाई, सानै थियो बच्चै, सायद 3 वर्षको होला, त्यसको बस्ने तरिका पनि ठिक थिएन. यसरी राख्यो, यसरी बसेको छ उसले, मेरो छोरीलाई यहाँ राख्यो र त्यस छोरीको ओठमा चुम्बन गर्यो. त्यो नयाँ विश्वासी मलाई त्यसको त्यो केस गर्ने तरिका पटक्कै मन परेको थिएन, किनभने म त फ्यामिली टिचर पनि त हुने, त्यो भित्र के छ भन्ने कुरा त्यसको मनोविज्ञान मैले बुझिसकेका छु. अगुवाको रूपमा मलाई सिधै भन्न गाह्रो थियो.
तर म टिचर पनि हुँ, टिचरले सत्य कुरा बोल्नै पर्छ। मैले उसलाई प्रेमपूर्वक भने, पछि बाबु मेरो बच्चालाई तिमीले जुन प्रकारले किस गर्यौ ओठमा, अबदेखि नगर, यो फर्स्ट एन्ड लास्ट हो। तिमीले काखमा जुन प्रकारले राख्यौ गल्ती तरिका थियो, त्यो नगर। किन? उसलाई एक्सप्लेन थोरै मैले गरेँ। तिम्रो टिभी पनि छ, त्यो मान्छे टिभी पनि लागेको मान्छे हो, त्यसको अर्को प्रब्लम पनि थियो, म त्यसमा जान चाहन्न, र उसलाई मैले भन्नै पर्यो। त्यसैले कहिलेकाहीँ भन्नुपर्छ, मलाई मन पर्दैन भने मन पर्दैन। कहिलेकाहीँ तपाईँको स्कुलमा कलेजमा काम गर्नेहरूले टिचरहरूले पनि ब्याटल्स लिएर आउँछ नि, तपाईँले सर मलाई मन पर्दैन, यो भिडियो खिचौँ, म मान्छेलाई भनिदिऊ आई डोन्ट लाइक, नभए दरोसँग हेरेर पनि हुन्छ, तपाईँले हेरेर आई डोन्ट लाइक इट। तपाईँले आफ्नो स्ट्यान्ड लिनुपर्छ, नत्र स्ट्यान्ड लिन सकेन भने उसले मिसयुज गर्छ, ब्याड टचमा ऊ जान सक्छ। त्यसैले गुड टच राम्रो कुरा हो, ब्याड टचबाट हामी बच्न आवश्यक छ। प्रायः जसो पुरुषहरूले ब्याड टच गर्ने सम्भावना बढी हुनसक्छ, तर ब्याड टच पुरुषबाट मात्रै हुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ, किनभने मान्छेको स्वभाव नियत महिला पुरुष दुवैमा हुनसक्छ, त्यो कारणले प्रब्लम त्यहाँ हुनसक्छ। समयको कारणले गर्दाखेरि चार पाँचौँ कुरामा हेरेर म यसलाई सक्न चाहन्छु है त। यो टचको बारेमा विवाह गरेका व्यक्तिहरूलाई पद लेखिराख्नुहोस्। पहिलो कोरिन्थी 7 अध्यायको 3-5 पद, स्पर्श, श्रीमान श्रीमतीको लागि स्पर्श, यो महत्त्वपूर्ण कुरा छ, लेखिराख्नुहोस्। पहिलो कोरिन्थी 7:3-5, हितोपदेश 5 अध्यायको 15-17 पद पनि लेखिराख्नुहोला। आफ्नै कुण्डको पानी पिउ, त्यो रहस्यमय स्पर्शको बारेमा कुराकानी छ, म त्यसको बारेमा बताउन चाहन्न अहिले। सायद प्रभुको इच्छा भयो भने कपल सेमिनारमा हामीले त्यसको रहस्यको बारेमा कुराकानी गर्छौँ, र मलाई लाग्छ नेपाली मण्डलीमा धेरै लोकले स्वास्नीहरूमा, नेपालमा धेरै लोकले स्वास्ने कारण यो सिद्धान्त उनीहरूले पुरा गर्न सकेका छैन, यो स्पर्शसँग सम्बन्धित कुराको ज्ञान उनीहरूलाई थाहा छैन, त्यसैले यो टिचिङ पनि चाहिन्छ। उत्पत्ति 26 अध्यायको 8 पद पनि लेखिराख्नु होला, श्रीमान श्रीमती मिलेर घरमा गएर पढ्नु होला त्यो 3 पद। उत्पत्ति 26 अध्यायको 8 पद, रेबेका र इसहाकको स्पर्शको कुराकानी छ त्यहाँ। हितोपदेश 5 अध्यायको 15-17 श्रीमान श्रीमती बीचको स्पर्शको कुराकानी छ। पहिलो कोरिन्थी 7 अध्यायको 3-5 पदमा पावल जसले पवित्र आत्माको बारेमा, स्वर्गको बारेमा, नरकको बारेमा, पापको बारेमा, क्षमा, विभिन्न सिद्धान्तको बारेमा हेभी ड्युटी थियोलोजिकल सैद्धान्तिक कुराकानी गर्नुभयो, उहाँले स्पर्शको बारेमा इन्ट्रेस्टिङ कुरा गरिरहेछ। एउटा सिद्धान्त, सानो पद तर लहरो तान्दा पहरो गर्जाउने पद हो। यदि यो कुरालाई हामीले दाम्पत्यमा पुरा गरेका छौँ भने यसले परिवारलाई चुस्त दुरुस्त स्वस्थ राख्न सक्छ, हेल्दी गर्न बनाउन सक्छ। यदि यो कुरा त्यहाँ राम्रो तपाईँले यो स्पर्श पुरा भएको छैन भने बाहिरको मान्छेले आएर स्पर्श गर्ने र बाहिरको मान्छेले त्यसको मिसयुज गर्ने सम्भावना हुनसक्छ। त्यही कारणले गर्दाखेरि पनि मण्डलीमा यो विषयमा पनि स्पर्श, अर्को स्पर्शको बारेमा शिक्षा हुन आवश्यक छ, प्रभुको हातमा राख्ने त्यो चिज। पाँचौँ कुरालाई हेरेर म सक्न चाहन्छु, काम वा व्यवहारमा सहायता गरेर। सबैले भन्नुहोस् त, काम वा व्यवहारमा सहायता गरेर। त्यो भनेको के हो? याकुब 2 अध्यायको विशेष गरेर 14-26 पद लेखिराख्नु होला। बाइबलले के भन्छ भने, यदि तिमीहरूको मण्डलीमा कोही गरिब मान्छे आएको छ भने तातो खाऊ, प्रभुले आशिष दिउन् मात्र नभन, त्यसलाई भात देऊ, त्यसलाई लुगा देऊ, बाँड। बाइबलले व्यवहारिक हुनलाई सिकाएको छ, आमेन। बोल्नलाई मात्र होइन, मत्ती 25 अध्यायको 14-30 पदमा पनि काम व्यापार गर्नलाई यीशु प्रभुले उखान भन्नुभएको छ, अनि त्यहाँ नोकरहरूले काम गरेका छ, मालिकले काम दियो र नोकरहरूले त्यसलाई व्यापारमा लगाएको परमेश्वरको चाहना थियो, र यिनीहरूले दुईजनाले राम्रै व्यापार गर्यो, काम गर्यो, पैसा कमायो, उत्पादन गर्यो र मालिकलाई दियो, तर एकजनाले व्यापार गरेन, काम गरेन, सुपल आएर बस्यो, गनगन गर्यो र त्यसको भएको पनि खुसी हो। भनेपछि प्रेम व्यवहारिक हुन्छ, प्रेमले काम गर्छ, चुप लागेर बसेर। अब व्यवहारिक तपाईँले कुराकानी के हो त आजको निम्ति? घर परिवारमा छोराछोरीहरूले बाबुआमालाई लुगा धुन पनि सहायता गर्न सक्छ कि सक्दैन? धेरैपटक नेपाली समाजमा आमाले मात्र लुगा धुन्छ नि,
हो आमाले मात्र धुने वा भयो भने बहिनी दिदी बहिनीले गर्छ दाजुभाइहरूले प्राय धुँदैन तर प्रभुलाई चिनेका मान्छेहरू अलि फरक होलान् सोधिहालौँ है त दाजुभाइहरू आफ्नो लुगा धुने दाजुभाइहरू कतिजना हात उठाउनु त आफ्नो लुगा आफैले धुने ए बाबुहरू आफ्नो लुगा आफैले धुनेहरू कतिजना छ गुड ताली बजाइदिउँ उहाँहरूलाई गुड म तपाईँलाई अझै मेरो सजिलो आइडिया सिकाइदिन्छु है लुगा धुने सजिलो आइडिया मलाई साबुन लाउन त दिक्क लाग्छ मेरो श्रीमतीले साबुन लाउने हो मचाक मुचुक पार्ने र उनलाई चोख्याउनलाई दिक्क लाग्छ यो दुखियो भन्छ के भन्छ म अल्छी मान्छेसँग नयाँ आइडिया हुन्छ भन्छ नि हो म अल्छी मान्छे पनि हो किनभने म कान्छो हुँ पाँच दाजुभाइको म कान्छो भाइ कान्छा कान्छीहरू प्राय अल्छी दिग्रो स्वादी जिग्रो हुन्छ नि है हामी अल्छी हुन्छौँ क्या कान्छा कान्छीहरू अल्छी हुन्छौँ म अल्छी त्यसरी मेरोमा आइडिया छ मैले के गर्छु बाटा जम्मा गर्छु यसरी मिच्दिनँ म बाटा तिनवटा जम्मा गर्छु यहाँ राख्यो त्यसपछि खुट्टाले लेफ्ट राइट आर्मीको लेफ्ट राइट मजाले मेचेक माछा बाटो सट्ट गऱ्यो यहाँ हाल्यो त्यसपछि लेफ्ट राइट मेरो गनाउने खुट्टा पनि सफा हुने मलाई शीतल पनि हुने गर्मी महिनामा श्रीमती पनि खुसी हुने उसको मन पनि सफा हुने र खुसीले खुसी बढ्ने भयो जब बाउको रूपमा मैले काम गर्छु नि मेरा दुवै छोराहरू छ कक्षा पढ्दादेखि उनीहरूले आफ्नो लुगा आफैले धुन थाल्यो आमालाई दिएन किन बाउ अल्छी छ भने छोराछोरी पनि अल्छी हुन्छ बाउ परिश्रमी छ भने छोराछोरीले पनि गर्छ उनीहरूले मेरो सिक्यो सिक्यो उनीहरूले मम्मी नधुनुहोस् हामी गर्छौँ र पछि त्यो आजभोलि त खासै धुनु पर्दैन कहिलेकाहीँ वासिङ मेसिन बिग्रियो भने फेरि हामी त्यो चलाउँछौँ लेफ्ट राइट त्यसरी व्यवहारिक तपाईँले खाना पकाउनलाई सहायता गर्ने दिदी बहिनीहरूले खाना पकाएको छ भने दाजुभाइहरूको के हो डेक्ची ड्राइभर आमेन के हो डेक्ची ड्राइभर भने मस्कने एउटाले पकाउने एउटाले मस्काउने अंशमण्डा त गर्नु पऱ्यो नि त मेरो तिनवटा छोराहरूलाई डाइपर धुने डाइपर चेन्ज गर्ने आची पाची सफा गर्ने काम मेरो आमाले माथिबाट बुबु खुवाउने मसँग चाहेर पनि बुबु छैन नि त चाहेर पनि कहिलेकाहीँ आमा नहुँदाखेरि मैले यो औँला चुसाइदिन्थेँ कहिलेकाहीँ मेरो नाक चुसाइदिन्थेँ नाक चुसेर त दुध आउँदैन सिकन आउँछ आमाले माथिबाट बाउको काम के गर्ने बाउ हो भएपछि मेरो काम पनि छ नि के गर्ने मैले चाहिँ तलबाट त्यसले निकाले चिज सफा गर्ने मेरो तिनकै बच्चाहरूको डाइपर चेन्ज गर्ने काम मेरो सानो छँदाखेरि चर्पीमा गएपछि सफा गर्नलाई म खाना खाइराखेको हुन्थेँ उसले बुहा आमालाई बोलाउँदैन कहिले पनि थाहा छ नि त आमा आउँदैन भनेर हाम्रो बाँडफाड छ कि अंशमण्डा भएको छ नि त त्यो डिपार्टमेन्ट मेरो बुवा है बाबु खाँदैछु बुवा आउनुहोस् न खाँदैछु पक्न पक एकछिन बुवा आउनु न आउनु एकछिन छोडेर पनि जानु पऱ्यो बच्चाले कराएपछि सफा गर्ने मेरो विचारमा कान्छो छोरा चाहिँ सबैभन्दा सजिलो त्यसले सफा गर्यो सानसानो हात आफैले सफा गर्न सफा गर्यो जेठा छोरा चाहिँ अलि अल्छी त्यसलाई मलाई लाग्छ पाँच छ वर्षसम्म मैले सफा गर्नु परेको थियो कान्छी छोरीले पनि अलिक चाँडै सिक्यो होला सायद चार वर्षदेखि त्यसले आफूले जान्यो जस्तो लाग्छ मेरो काम त्यसैले बाउहरू अंशपण्डा गर्ने बुढीहरूलाई भन्ने श्रीमती बस तिमी मैले गर्छु आज माइन्ड पनि फ्रेस काम सेयर गर्ने प्रेम व्यवहारिक हुन्छ आमेन मुसुक्क हाँसेर फेरि भनौँ प्रेम व्यवहारिक हुन्छ प्रेम कार्यशील हुन्छ काममा सहायता गर्ने जस्तै भाँडा सफा गर्नलाई होला वा चर्चको काममा पनि त सफा गर्ने कुराहरूलाई फुल रोप्ने होला जवानहरूलाई भनौँ म त फुलको मान्छे उयो यो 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 जमिनमा मेरो दिमागमा त फुल सम्झिरहेको छु कि यो के झाडी किन्दा किन लगा फुल छर्ने हो त्यहाँ क्रिसमसको फ्लावरहरू लगायो भने क्रिसमसको टाइममा क्या दामी फुल फुलिरहेको हुन्छ नि यहाँबाट ट्याक्क देख्ने क्या तपाईँले पैसा तिर्नु भएको रहेछ त्यो तपाईँले अधिकारमा माग्नु यति चाहिँ हामीलाई दिनु है यो चार पाँच फिट चाहिँ हामीलाई दिनुहोस् यो हाम्रो पैसा परेको छ भनेर भन्नु पऱ्यो क्या त्यहाँ फुल लगाइदिने जवानहरूको काम क्या त्यो चाहिँ बुढापाकाहरूले सक्दैन बिउ किनेर ल्याउने लगाइदिने टक्क लगाएर आफ्नो चिज आफैले बनाउने व्यवहारिक तपाईँले मुखले बोलेर मात्रै छैन क्या फेरि हामी नेपालीहरू विदेशमा जाने काम गर्ने आफ्नो घरमा काम गर्न सिकेका छैन अनि गाह्रो हुन्छ त्यहाँ यहाँ काम गरेको छ भने त्यहाँ पैसा कमाउनु सजिलो पर्छ न त त्यहाँ सिक्दैमा समय जान्छ यहीँ सिकन जे जे सिक्नु छ सिक्ने र एकअर्कालाई सहायता गर्ने काम चाहिँ कुनै पनि सानो हुँदैन र यसरी हामीले काम गरेर सहायता गर्न सक्छौँ तपाईँलाई थाहा छ मोसा बाइबलमा
शक्तिशाली अगमवक्ता अगुवा उसले के गर्यो, उसले भागेर मिश्र देश राजाबाट आएर भागेर के काम गर्दै थियो, भेडा बाख्रा चराउने काम गर्दै थियो। ससुराको घरमा बसेर घर ज्वाइँ भएर ससुरालीमा उसले भेडा बाख्रा, नम्र काम हो नि। उसले अल्छी तिग्रो स्वादे जिब्रो भएन। हालेलुया। बाइबलको मानिसहरू, परमेश्वरलाई भेटेका मान्छेहरू कर्मयोगी हुन्छन्। उसले गफ गरेर मात्र बस्दैन, काम गर्ने मान्छेहरू। बाइबलले काम नगर्नेले नखाओस् भन्छ नि त, काममा सहायता गर्ने व्यवहारिक तपाईँले। तपाईँले रिबेकाको बारेमा पनि याद गर्नुभयो भने, इसाकको श्रीमती रिबेका, ऊ पहिलेदेखि बिहा गर्नुभन्दा अगाडिदेखि परिश्रमी छ। उसले यात्रुहरू आएको छ, ऊँट लिएर आएको छ, उसले पानी निकालेर तपाईँ यात्रु भन्दै निकाल्दै पानी खुवाइदिएको छ। अतिथि सत्कार, काममा सहायता गरेको छ व्यवहारिक तपाईँले। यो तिम्रो कुरा हो, छु मतलब आफ्नो काम आफै गर भन्दैन, म पनि सक्छु, के गर्न सक्छु। र उसको त्यही परिश्रमीपनाले गर्दाखेरि पनि परमेश्वरले उसलाई त्यो राजाहरू उत्पादन गर्ने घरानाको व्यक्ति बनाइदिनु भयो, आशिष दिनुभयो नि। त्यसैले परिश्रमको फल मिठो हुन्छ। आमेन। काम गर्नलाई सानो होस् ठुलो होस् आपत्ति केही पनि मान्नु हुँदैन, र हामीले लगातार यसरी एकअर्कालाई सहायता गर्नुपर्छ। काममा, चर्चमा हामी प्रभुको सेवा गर्छौँ, ए म्युजिकको साथमा जवान भाइ बहिनीहरूले बजाइरहेको थियो, उनीहरूको आफ्नो ड्युटीमा पुरा गरे हो नि। अब म चाहिँ मिडियाको मान्छे, मिडियाको मान्छेलाई चाहिँ जवानहरूले प्रश्न सोधेको छ, सर तपाईँले एउटा कुरा आवाज उठाइदिनु पऱ्यो भन्छ। के आवाज? जवानहरू क्वायरहरू आएको हुन्छन् टाढाबाट, तर उनीहरूको बाटो खर्च चर्चले बेहोर्छ कि गर्दैन? ठुल्ठुलो चर्च भए पनि पैसा दिँदैन भन्छन्। त्यसैले जवानहरूलाई पनि सायद बाटो खर्च ल बाबु खाजा खाऊ भन्नुपर्ने हो कि? चर्चको लिडरसिप टिमले सोच्नु पऱ्यो व्यवहारिक तपाईँले। तिमीहरूसँग पैसा हुँदैन, जागिर हुँदैन, के गर्ने त भने तिमीहरूले जिम्मेवारी गरे बापत ल बाटो खर्च कम्तीमा पनि आति जाति चिज गर वा के गर जिम्मेवारीमा। अब उनीहरूले होइन हामीलाई चाहिँदैन भलेन्टियरली हो भन्न पनि सक्छ, तर जसले महत्त्वपूर्ण जिम्मेवारी लिएको छ तिनीहरूको काममा सहायता गर्न पनि सक्छ। व्यवहारिक तपाईँले कुराकानी गरौँ। तेस्रो चिजमा म गएँ। आजभोलि यो लुगा जो मैले लगाएको छु यसलाई भुटनिज ड्रेस भन्छ, युनिसेक्स हो, महिला पुरुष दुवैले लाउन मिल्ने, शीतल छ, सिस्नोको कपडा अल्लो पनि भन्छ, मिक्स हो, शीतल। यो बनाउने काम कसले गरे हो? भूकम्प पीडित 72 सालको भूकम्पमा मान्छेहरू आफ्नो आफन्त गुमायो, त्यहाँ मान्छेहरू ढुटो भएर उनीहरू सरेर चितौनको सुकुम्बासी टोलमा, चितौनमा भन्दा नवलपरासीमा गएर सानो जमिनमा सुकुम्बासी टोलमा बसेका छन्। तिनीहरूले काम गर्दो रहेछ, यो लुगा बनाउँदो रहेछ। अनि मैले अगुवाको रूपमा ल प्रभुले आशिष दिउन् भन्नु एउटा भन्न सक्छु सजिलो, सबै पास्टरहरूले भन्ने हो अगुवाले, तर मैले भने म फरक प्रकारको अगुवा बन्न चाहन्छु। मैले भने तिम्रो चिज म लिएर मार्केटिङ पनि गरिदिन्छु, बेचिदिन्छु, बेचेर तिमीलाई पैसा दिन्छु, हुन्छ भने हुन्छ सर। त्यो मान्छेले झन्डै झन्डै बिजनेस बन्द गर्न खोजेको थियो, तर 15 महिनादेखि मैले झन्डै झन्डै तिनीहरूकोबाट किन्दै बेच्दै उसलाई पैसा दिइरहेको छु। उसको मेन मार्केटिङ काम मैले गरिरहेको छु। अगुवाको रूपमा मैले भन्न सक्दै छु, मतलब म टिचर हुँ, म त सिकाउँछु मात्रै, सिद्धान्तको हिरो बन्न सक्छु, सक्थेँ म, तर मैले भने म सिद्धान्तको हिरो मात्र बन्न चाहन्न, म काम गर्छु व्यवहारिक तपाईँले, उसलाई मैले मद्दत गरिरहेको छु। अर्को एकजना नानी छ चिल्ड्रेन होममा हुर्केको, उसको टी सर्टहरू पनि ल्याएर मैले त्यही भने बेच्न थालेँ, आइडियाहरू ल्याएँ र होस्टेल हुन्छे। र मण्डली परिवारले, मैले मात्रै गरेर होइन, मण्डली परिवारले गर्दाखेरि, मण्डलीमा विश्वासीहरूले किनेको कारणले गर्दाखेरि उसलाई पनि सहायता भयो। अनि घिउ केमा पोख्यो, दालैमा भातैमा भने जस्तै, त्यसैले एक दुईवटा चिज दिउँ। मैले ल्याएको टी सर्टहरू आज जो छ सानसानो बच्चाहरूकोबाट सुरु हुन्छ 250 बाट, त्यहाँ आई लभ जिजस, जिजस इज एलाइभ, यसो जिउँदो हुनुहुन्छ भन्ने सालोम, त्यस्ता चिजहरू छ। आजभोलि नयाँ चाहिँ म्युजिकल छ, किबोर्ड छ, गिटार छ। बच्चाहरूले त्यो लुगा लगाउँदाखेरि उसलाई म्युजिकप्रतिको माया हुन्छ। ड्रागनको टाउको लगाएको छ भने रिस उठ्छ उसलाई, बाघ भालुको छ भने उसलाई क्रोधको आत्माले पक्रिन सक्छ, मुर्कुट्टा लगायो भने मरौँ मरौँ लाग्छ। हामीले त्यो बेठी कुरा नगर मात्र भन्ने होइन, म चाहिँ विकल्प दिने मान्छे पनि हुँ, नराम्रो भयो भनेर भन्ने मात्र होइन, राम्रो के त, राम्रो यो छ भनेर लिएर आउने मान्छे हुँ। कोही कोही केटाकेटीहरूले छोटो छोटो लुगा लगाउँछन्, म त्यसलाई गाली गर्दिनँ, मैले राम्रो देखिने, त्योभन्दा राम्रो देखिने लुगा लिएर आउँछु अनि त्यसको विकल्पमा यो गर भनेर भन्छु। त्यसमा पैसा छैन भने सित्तैमा पनि दिन्छु म, त्यसलाई दिँदाखेरि मलाई खासै काटेकै पनि हुँदैन। त्यसैले प्रेम व्यवहारिक हुन्छ। आमेन।
र अहिले जो हामी ऊ त्यहाँ कुनातिर कतातिर राखौँला, कतातिर सायद बाहिर राख्नु मिल्दैन, कतातिर हामी राखौँला, अनि तपाईँले हेरेको चिज गर्न सक्नुहुन्छ। अब सानोको 250 सुरु भयो, टी सर्टहरू बढीमा 500 रुपियाँसम्मको छ। एकछिन, एउटा एक दुईवटा मात्रै छ 600 रुपियाँको होला, त्यो चाहिँ अलिक ठुलो मोटो मोटो साइजको लागि हो, 90-100 किलोको मान्छेहरूको लागि ठुलो छ, तर धेरै जसोलाई 3XL हुन्छ, 4XL तपाईँले एक्सएल याद गर्नु होला, 22 भनेको बच्चाहरूको हो, एक्सएल 2XL 3XL 4XLसम्मको पनि छ, त्यो ठुलो ठुलोलाई आफूलाई चाहिने साइजको। अब मेरो एक्सएल साइज भनेको 3 र 2 दुइटै मिल्छ मेरो साइजको। अब यस्तो लुगाहरू पनि छ, यस्तो चाहिँ सानो बच्चाहरूको छ भने 500 सेटबाट सुरु हुन्छ, अलिकति भयो भने 700, 800, 900, अलिक ठुलो जम्बोलाई 900 छ, न त त्योभन्दा मोटो छैन। र अर्को एउटा आइटम छ, नयाँ चिज, रेनकोट छ, जम्मा 4 पिस मात्र लिएर आएको छ, के अरे त्यो बाहिर मार्केटमा मेरो श्रीमतीले 5,000 तिर्यो, अनलाइन सपिङमा त्यसलाई 3,500 तिर्छ मान्छेहरूले, र मैले सिधै डाइरेक्ट सेल गर्दाखेरि जम्मा 2,000 रुपियाँमा बेचिरहेको छौँ, ड्याम चिप। त्यसरी मेरो बिजनेस यहाँ आएर कमाउने भन्ने मात्र भन्दा पनि विश्वासीलाई पनि सजिलो होस् र ठुलो मार्जिन राख्ने भन्दा पनि थोरै थोरै बिजनेस गरेर एकअर्कालाई सहायता गर्ने। घिउ केमा पोख्यो? दालैमा। आइसक्रिम खाएको थियो, फ्वाक्कै पोख्यो, कहाँ पोख्यो? प्लेटमै पोख्यो क्या, त्यो प्लेटमा पोखेपछि फेरि खानु पाएँ नि त, भुइँमा गएको होइन। त्यसैले विश्वासीले विश्वासीलाई सहायता गर्ने। हाम्रो चर्चमा मैले मासु किन्नु पर्दाखेरि सबभर अरूबाट किन्दिनँ, विश्वासीकैबाट किन्छु। सपिङ गर्नु छ भने सबभर विश्वासीकोबाट, हामीले आफ्नै आफ्नै सर्कलमा गऱ्यौँ भने यसले हामीले व्यवहारिक तपाईँले एकअर्कालाई उत्साह दिइराखेका हुन्छौँ। ल, अन्तमा 5 कुरा सम्झेर प्रार्थना गरेर सक्नेछौँ है त। पहिलो कुरा के थियो? दिएर। दोस्रो कुरा? तेस्रो कुरा? सँगसँगै समय बिताएर, सँगै प्रार्थना गर्ने, होइन, सँगसँगै बाइबल स्टडी गर्ने, सँगसँगै चर्चमा एक विशेष प्रकारको समय बिताउने, सँगसँगै फुल लगाउने होला, सँगसँगै मकैबारीमा काम गर्ने होला, होइन, सँगसँगै यो बहिनीको त्यहाँ 32 त्यहाँ खसी बोकाहरू सँगसँगै टाइम दिने, छोराले त्यहाँ दाना दिइरहेको थियो, बहिनीले त्यो छोरीले खाना पकाइरहेको थियो, टाइम स्पेन्डिङ महत्त्वपूर्ण। यो कुराले हामीलाई परिवारमा बलियो बनाउँछ, चर्चको लागि पनि। सँगसँगै शनिबारको दिनमा मात्रै सङ्गति बिताउने चलन छ नि, म चाहिँ त्यसको विरोधी हुँ। मेरो विचारमा शनिबार मात्र होइन, हरेक दिन चर्च खुला हुनुपर्छ। हाम्रो 3X चर्च हरेक दिन खुला हुन्छ, बिहान 5 बजेदेखि 7-8 बजेसम्म वा जसलाई जुन समय मनपर्छ आएर उनीहरूले प्रार्थना गर्छन्। यो शनिबारको दिनमा मात्रै तत्ताउने ठाउँ नबनोस्, परमेश्वरसँग समय बिताउनलाई यहाँ अरू बेलामा पनि आउन सकिन्छ नि। त्यसैले म विचार दिने मान्छे हुँ, त्यसैले तपाईँले विचार लिन सक्नुहुन्छ, स्पर्श गरेर र व्यवहारिक तपाईँले काममा सहायता गरेर। आउनुहोस् हामी घुँडा टेकेर प्रार्थना गरौँ, तपाईँको नजिक नजिकको साथीहरूसँग तिन तिनजना मिलेर एकअर्काको निम्ति हामी प्रार्थना गरौँ। प्रभु, हामी प्रेममा व्यवहारिक व्यक्ति मण्डली बन्न सकौँ, बोलीमा मात्र होइन व्यवहारको मण्डली, प्रेमलाई व्यक्त गर्ने मण्डली बन्न सकौँ भनेर सबै मिलेर एकैछिन प्रार्थना गरौँ। रोगी बिमारी छन् भने पनि तपाईँले एकअर्काको निम्ति प्रार्थना गर्न सक्छ, त्यसरी हामीले एकअर्कालाई उत्साह दिँदै अगाडि बढ्न सक्छौँ। आउनुहोस् हामी मिलेर प्रार्थना गर्नेछौँ। हालेलुया। ल, हात समातेर नजिक नजिकका मान्छेहरूले प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, प्रेम अनुग्रहको परमेश्वर, शान्तिको परमेश्वर, उपकारको परमेश्वर, अब्राहम इसाक र याकुबका परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रेम आशिष अनुग्रह कृपाको परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। विश्वव्यापी रूपमा प्रेमलाई व्यक्त गर्ने 5 तरिका हामीले सिकेका छौँ। हामीलाई यो अझै व्यवहारमा अभ्यास गर्नलाई, विशेष गरिकन हाम्रो घर परिवारमा, मण्डलीमा, हाम्रो दैनिक जीवनमा सहायता गर्नलाई, सकारात्मक बोल्नलाई, तपाईँको प्रेमको मानिसहरू बन्नलाई, तपाईँबाट प्रेम लिएर प्रेम बाँडचुड गर्ने मानिस बन्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् भन्ने बिन्ती गर्छु। धन्यवाद छ। यो मण्डलीमा तपाईँले आफ्नो छोराछोरीहरू सबैमाथि आशिष बर्साउनुहोस्, शरीरमा, आत्मामा, आर्थिक अवस्थामा, र तपाईँकै पढाइमा, काम कुरोमा, व्यापारमा, जे पनि छन् सबै कुरामा तपाईँले आफ्नो मुहार लगातार चम्काउनुहोस्। तपाईँको स्वर्गदूतको रक्षा सुरक्षा हामी सबैमाथि रहेकोस् र तपाईँ कै महिमाको निम्ति हामी तपाईँलाई प्रेम गर्दै, एकअर्कालाई प्रेम गर्दै र आफ्नो पनि जतन गर्दै अगाडि बढ्दै बढ्दै जान सकौँ भनेर बिन्ती गर्छौँ, पवित्र येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन।